लेन्स मेकर्स फर्मुला। अब चाहिँ मलाई एउटा कुनै पर्टिकुलर फोकल लेन्थको लेन्स चाहियो भने मैले चाहिँ कसरी त्यो फोकल लेन्थको लेन्स बनाउने त है, कुन ग्लास युज गर्ने, कति रिफ्रेक्टिभ इन्डेक्सको ग्लास युज गर्दाखेरि अथवा त्यसको चाहिँ कर्भ कति हुन पर्यो, केमा डिपेन्ड गर्छ त फोकल लेन्थ है बनाउँदाखेरि है। एउटा अब सपोज हामीले त फोकल लेन्थ त निकाल्यौँ पहिला, अर्कै फोकल लेन्थ जुन 1/F इजकल टु 1/U प्लस 1/V इजकल टु यो रिलेसन त निकालेको थियौँ है। यहाँ जुन फोकल लेन्थ हुन्छ निकाल्ने फोकल लेन्थ है, यो एउटा पर्टिकुलर लेन्सको लागि फिक्स हुन्छ है। त्यो एक्सपेरिमेन्टमा जुन लेन्स युज गरे त्यसको फोकल लेन्थ यो फिक्स छ अलरेडी है। जस्ट हामीले पत्ता मात्रै लगाएको, अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स गरेर पत्ता लगाएको है। अब मलाई यो पर्टिकुलर फोकल लेन्थको लेन्स चाहियो भने म कसरी बनाउने त त्यसलाई, त्यो कुरा चाहिँ यसमा हुन्छ है। त त्यो फोकल लेन्थ केमा डिपेन्ड गर्छ, के कुरामा डिपेन्ड गर्छ भन्दाखेरि यो अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्समा डिपेन्ड गर्दैन है। कुनै पनि लेन्सको फोकल लेन्थ अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्समा डिपेन्ड गर्दैन है। यो फर्मुला त हामीले निकाल्यौँ है, त्यसमा के हो फिक्स, यो फोकल लेन्थ फिक्स हो अलरेडी, एउटा पर्टिकुलर लेन्सको लागि त्यसको फोकल लेन्थ फिक्स्ड हो है। जस्ट हामीले के हो एक्सपेरिमेन्ट गर्दाखेरि न्युमेरिकल गर्दाखेरि अब्जेक्ट यति टाढा थियो, इमेज यति टाढा थियो, त्यसको फोकल लेन्थ कति हो भनेर निकाल भनेर पत्ता लगाऊ भन्यो भने मात्र पत्ता लगाउने काम मात्रै गर्ने हो हामीले है। त्यसको फोकल लेन्थ त फिक्स छ अलरेडी है, त कुनै पनि लेन्सको फोकल लेन्थ अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्समा डिपेन्ड गर्दैन है। यो रिलेसन भए त पनि, अब यो रिलेसन त आइसक्यो होइन, यो रिलेसनबाट त देखिन्छ डिपेन्ड गरेको जस्तो, बट फोकल लेन्थ डिपेन्ड गर्दैन है। अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्समा यिनी कुरामा फोकल लेन्थ डिपेन्ड गर्ने होइन। बरु फोकल लेन्थमा के डिपेन्ड गर्नु भयो, फोकल लेन्थ र अब्जेक्ट डिस्टेन्समा यो इमेजको पोजिसन, इमेज डिस्टेन्स डिपेन्ड गर्ने भयो है। त अब हामी लेन्स मेकर्स फर्मुला, लेन्सको फोकल लेन्थ केमा डिपेन्ड गर्छ त्यो हामी निकाल्छौँ है। त यसमा मैले लेन्स गराएको छु है, र त्यसको कर्भ सर्फेसको के गराएको छु, स्फियर गराएको छु दुइटा है। फरक फरक स्फियर हुने हो, एउटा एउटाको सेन्टर अफ कर्भेचर सपोज गरिदिउँ C1, अर्कोको सेन्टर अफ कर्भेचर C2। भनेपछि यो के भयो, यो लाइन, यो लाइन हाम्रो भयो रेडियस अफ कर्भेचर है। यो हाम्रो लाइन रेडियस अफ कर्भेचर भयो, यो लाइन पनि हाम्रो रेडियस अफ कर्भेचर भयो ठिक छ। र यो रेडियस अफ कर्भेचर R1, एउटाको रेडियस अफ कर्भेचर R1, अर्कोको रेडियस अफ कर्भेचर R2, हामीले फरक फरक स्फियर युज गरेछौँ है। त C1वालाको रेडियस अफ कर्भेचर मैले R1 लेखिदिएँ र यसको रेडियस अफ कर्भेचर R2 ठिक छ, ठिक छ है। त यसमा चाहिँ मैले यो जुन लेन्स छ यो लेन्स अलि मोटो गराइदिएछु है, मोटो गराउनुको पनि कारण थियो है। अब मोटो गरायो भने बल्ल क्लियरली छ्याक्क देखिन्छ यो है, पातलो गरायो भने अब यो कुन कता देखिँदैन अलि राम्रोसित है। तर सपोज गरौँ कि यो लेन्स पातलो हो, हामीले जुन रियलमा युज गर्छौँ लेन्सहरू त्यो लेन्स एकदमै पातलो पातलो हुन्छ है, यस्तो मोटो मोटो चाहिँ हुँदैन। चाहे चस्माको लेन्स होस् चाहे ल्याबको लेन्स होस् होइन, त्यो के हुन्छ पातलो हुन्छ है, खासै मोटो हुँदैन, विड्थमा हामी जाँदिनौँ है। त पातलो युज गर्दाखेरि चाहिँ जुन हाम्रो अब यो यसको जुन यो बिचको भाग भयो यो अप्टिकल सेन्टर ठिक छ। अब यो अप्टिकल सेन्टरको डिस्टेन्सदेखि यहाँको डिस्टेन्स भनेको त अब यहाँ त क्लियरली R1 त देखे छैन, बट यदि यो लेन्स चाहिँ पातलो छ भने हामीले R1 लेख्न मिल्छ, मिल्छ है, R1 लेख्न मिल्छ। एक्ज्याक्टली R1 नभए पनि अलिकति हाम्रो चाहिँ कम्प्रोमाइज हुन्छ, यो एकदमै मोटो भएन भने है, हाम्रो लेन्स चाहिँ पातलो छ भने है। तर रियलमा प्र्याक्टिकलमा हाम्रो लेन्स पातलै हुन्छ, क्लियर छ यहाँसम्म। त यो डिस्टेन्स हामीले के लिए R1 लिए भने यो डिस्टेन्स हाम्रो के हुनुभयो R2 हुने भयो है, ठिक छ यहाँसम्म, ठिक छ। त यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो के हुनुभयो H हुने भयो, यो डिस्टेन्स ठिक छ।
यो डिस्टेंस हाम्रो के हुने भयो एच हुने भयो है। र जुन यो पोर्सन र यसमा यहाँ पोर्सन एकदमै ख्याल गर्नुपर्ने कुरा हो लेन्सको पोर्सन है। मैले चाहिँ लेन्स फर्मुला फ्रम एंगल अफ डेभिएसन अथवा रिफ्लेक्सन अफ लाइट अफ जुन लेन्स फर्मुला थियो है डीबाट चाहिँ हामीले जुन डिराइभ गरेको थियौँ है त्यसमा चाहिँ मैले एकदमै क्लियरली भनिदिएको छ यो है यो पोर्सनको कुरा लेन्सको पोर्सनको कुरा है। त्यो भिडियो एकपटक हेर्नुपर्छ लेन्स फर्मुला फ्रम रिफ्लेक्सन अफ लाइट अथवा लेन्स फर्मुला फ्रम एङ्गल अफ डेभिएसन भन्ने भिडियो छ है। त यो पोर्सनको यति पोर्सन लियो भने के हुन्छ त्यो एउटा प्रिजम जस्तो हुन्छ है। यति मात्रै पोर्सन लियो भने के हो त्यो एउटा प्रिजम जस्तो बिहेभ गर्छ लेन्सको त्यति पोर्सनले है। त त्यो प्रिजमको जुन एङ्गल भन्छ यहाँ त्यो यहाँ मैले गराएको छ है। त्यो प्रिजमको एङ्गल हो सपोज गरिदिउँ ए त्यो प्रिजमको एङ्गल हो त्यति पोर्सनको है। त्यति पोर्सनको एङ्गल ए भइसके पछाडि हाम्रो त यो के हो यो त नर्मल हो रेडियस अफ कर्भेचर भएपछि यो नर्मल भएपछि यो कति डिग्री भयो 90 डिग्री भयो। यो डिग्री यो पनि कति भयो 90 डिग्री भयो है। त यो प्लस यो एङ्गल प्लस एङ्गल ए इज इक्वल टु कति हुनु भयो 180 डिग्री हुनु भयो ठिक छ। किन यो त क्वाड्रिलेटरल भयो यो एउटा क्वाड्रिलेटरल हेर्न सकिन्छ यहाँ क्वाड्रिलेटरल यो सपोज गरिदिउँ यसलाई पी क्यू आर एस यो पोइन्टलाई एस है। त यो पिक्युआरएस एउटा क्वाड्रिलेटरल हो क्वाड्रिलेटरको सम अफ एङ्गल कति हुन्छ 360 डिग्री हुन्छ है। त यताको एङ्गल र यताको एङ्गल त 90 प्लस 90 कति भइसक्यो 180 त भइसक्यो 90 प्लस 90 180 भइसक्यो। अब यो दुइटा जोडेर कति हुनु पर्यो 180 हुनु पर्यो ठिक छ। एङ्गल यसलाई के भनौँ आरएसक्यू एङ्गल आरएसक्यू प्लस एङ्गल ए इजिकल टु कति हुनु पर्यो 180 हुनु पर्यो है। अब यहाँबाट हेर्न सकिन्छ यो एङ्गल कति हुन्छ त हाम्रो यो एङ्गल हुन्छ हाम्रो ए कसरी फेरि त्यही गरेर है एङ्गल आरएसक्यू एङ्गल आरएसक्यू प्लस आरएससी1 एङ्गल आरएससी1 यो एङ्गल है यो एङ्गल आरएससी1 इजकल टु कति हुनु भयो 180 हुनु भयो है। स्टेट एङ्गल सम अफ स्टेट एङ्गल दुईवटा एङ्गल मिलाएर के बनेछ यो दुईवटा एङ्गल मिलाएर एउटा स्ट्रेट लाइन बनेछ ठिक छ। सम अफ स्ट्रेट लाइन इज 180 डिग्री। त आरएसक्यू त आरएसक्यू भयो त यहाँबाट केसित कम्पेयर गर्न मिल्यो एङ्गल आरएससी1 इजकल टु एसँग बराबर भयो त यहाँसम्म क्लियर छ। आरएससी1 भनेको ए एङ्गल भयो है यो एङ्गल भनेको एङ्गल ए भयो एङ्गल अफ प्रिजमसित बराबर छ ठिक छ। यो हल्का जियोमेट्री यति आफै पनि गर्नुपर्छ है। ल अब यसलाई मैले सपोज गरेँ एङ्गल टिटा र यसलाई मैले सपोज गरेँ एङ्गल फाई ठिक छ। त यहाँबाट के देखिन्छ त के लेख्न मिल्छ हामीले ए इजकल टु टिटा प्लस फाई लेख्न मिल्छ मिल्छ है। सम अफ टु अपोजिट इन्टेरियर एङ्गल इजकल टु एक्सटेरियर एङ्गल अफ द ट्राइङ्गल ए इजकल टु टिटा प्लस फाई लेखिसके पछाडि अब यहाँ भनेको हाम्रो टिटा भनेको के लेख्न मिल्यो त हामीलाई टिटा इजकल टु आर्क अपन रेडियस है। यहाँ स्मल एङ्गलको कुरा हुन्छ यो हाम्रो एङ्गल एकदमै स्मल भयो भने चाहिँ एकदमै स्मल छ त हामीले सिधै के लेख्न मिल्छ त एङ्गल इज इक्वल टु आर्क अपन रेडियस है आर्क अपन रेडियस हुन्छ। र यहाँ आर्क भनेको हामीलाई यहाँ अब आर्क भनेको त कर्व हुनु पऱ्यो र यो आर्कको लेन्थ र यो एचको लेन्थ हामीलाई लगभग बराबर मानेर बराबर लेखिदिन्छौँ ठिक छ। एच रेडियस भनेको हाम्रो आर टू भयो थिटाको लागि ठिक छ।
यो टीटा को लागि थियो र फाई को लागि हाम्रो सिमिलरली फाई को लागि एच बाई आर वन छ सेम सेम प्रोसेस है आर अपन रेडियस है त्यसको आर को लेंथ पनि हामीले एच सँग बराबर मानेर एच चाहिँ ले छ है फर स्मल एंगल चाहिँ यो हुन्छ ठीक छ यहाँसम्म ठीक है आ गयो रेडियस अब यो आयो ए बाई एच इजकल टू ए बाई एच इजकल टू वन बाई आर वन प्लस वन बाई आर टू आयो यहाँबाट ठीक छ यहाँसम्म ठीक छ यो एउटा रिलेसन भयो हाम्रो अब त्यही पोर्सनमा अब यो जुन पोर्सनमा हामीले गरायौँ त्यही पोर्सनमा हामीले प्रिन्सिपल एक्सिससित प्यारल रे अफ लाइट पठायौँ भने है प्रिन्सिपल एक्सिससित प्यारल रे अफ लाइट त्यसरी पठायौँ भने त्यो कहाँ गएर जान्छ फोकस हुँदै जान्छ ठिक छ रिफ्लेक्ट भएर फोकस हुँदै जान्छ अब यसरी सपोज यो फोकस हो हाम्रो ठिक छ त यसको जुन यो पाथ थियो इन्सिडेन्ट रेको यो यसरी थियो है यो के आयो हाम्रो एङ्गल अफ डेभिएसन आयो एङ्गल अफ डेभिएसन डेल्टा है ठुलो एङ्गल र हाम्रो यो फोकल लेन्थ भयो यसरी हाम्रो यो फोकल लेन्थ भयो है त यहाँ चाहिँ हाम्रो यो डेल्टा भएपछि एङ्गल अफ डेभिएसन यो डेल्टा भएपछि यो पनि के हुन्छ हाम्रो एङ्गल अफ डेभिएसन डेल्टा हुन्छ है र यो डेल्टा इजकल टु हामीले अब यहाँ एच है अब यहाँको एच र यहाँको अहिले एच मिलिरहेन यो सब प्रब्लम केले गर्दाखेरि यो भयो भन्दाखेरि यो लेन्स हामीले मोटो लिएर भयो है यो लेन्स हामीले यहाँ मोटो गराइदियौँ त्यही भएर चाहिँ यस्तो प्रब्लमहरू आइरह अब यसलाई पातलो गराएर हेरौँ है है अब यो प्यारल रे लिँदाखेरि चाहिँ जुन यो यसको यो एच छ यो एच यो पहिलाको एचसित चाहिँ बराबर अहिले त्यति देखे होइन मतलब भयो होइन है यो सब के कारणले भयो भन्दाखेरि यो हामीले जुन मोटो गराम नि यो लेन्स यो मोटो गराएर भयो पातलो गराएर हेरौँ त यसलाई यी अलिकति मात्रै पातलो गराउने बित्तिकै लेन्स पातलो गराउने बित्तिकै के आयो त यी एच सेम आउनु पुग्यो हेर्न सकिन्छ यहाँ ए एच कोइन्साइड गर्ने यो पहिलाको एच थियो यो हामीले यहाँदेखि मानेको थियो एच र अहिले प्यारल इन्सिडेन्ट लाइट गराउँदाखेरि यो एच है लगभग लगभग सेम हुन थाल्यो अलिकति मात्रै पातलो गराउँदाखेरि प्र्याक्टिकलमा योभन्दा नै पातलो हुन्छ रियल लाइफमा लेन्स है खासै मोटो लेन्स युज गरिँदैन मतलब त्यो प्र्याक्टिकल युजमा त्यति छैन है मोटो मोटो लेन्सहरू यस्तै पातलो पातलो लेन्स अरे युज हुन्छ है त हेर्न सकिन्छ यहाँ हाम्रो एच के आयो त लगभग लगभग सेम आयो है त हाम्रो अहिले जुन यो डेभिएसन थियो डेल्टा यो एङ्गल हाम्रो डेल्टा थियो त्यस्तै यो एङ्गल पनि के हुन्छ डेल्टा हुन्छ अल्टरनेट एङ्गल होइन त यो डेल्टा इजकल टु यताको एङ्गल डेल्टा है यो डेल्टा इजकल टु के छ त आर्क अपन रेडियस आर्क भनेको एच रेडियस भनेको फोकल लेन्थ एफ ठिक छ कि छैन यहाँ ठिक छ है यो एङ्गल यताको एङ्गल यो डेल्टा इजकल टु के लेख्न मिल्यो आर्क अपन रेडियस आर्क भनेको एच है एच र रेडियस भनेको यो लेन्थ एफ यो युज गर्न मिल्यो मिल्यो र हामीले स्मल एङ्गल प्रिजम स्मल एङ्गल प्रिजम जुन प्रिजम चाहिँ कहाँबाट हुनुपर्छ यहाँबाट हुनुपर्छ है अब यहाँ त यदि मैले यति पोर्सन लिएँ भने है जहाँ चाहिँ यो रे इन्सिडेन्ट भयो त्यति पोर्सन लिँदाखेरि जुन यति पोर्सन लिएँ भने त्यति पोर्सनको जुन प्रिजम हुन्छ त्यसको एङ्गल के छ त एकदमै सानो छ लेन्समा हरेक पोर्सन है हरेक जुनसुकै पोर्सन लिँदा पनि त्यो त्यो पोर्सनको जुन प्रिजम हुन्छ त्यो प्रिजमको एङ्गल स्मल एङ्गल नै हुन्छ है स्मल एङ्गल भन्नाले स्मल एङ्गल्ड प्रिजम जतिखेर पनि भनिन्छ त्यो स्मल एङ्गल भनेको 10 डिग्री अथवा 12 डिग्री हुन्छ त्यसको एङ्गल अफ प्रिजम है एङ्गल अफ प्रिजम के हुनु पऱ्यो 10 डिग्री अथवा 12 डिग्री 11 बाह्रको 10 11 बाह्रको रेन्जमा हुनु पऱ्यो है त्यस्तो एङ्ग त्यस्तो प्रिजमलाई हामी भन्छ स्मल एङ्गल प्रिजम भन्छ ठिक छ त लेन्समा जुनसुकै पोर्सन टिपेर निकाल्दाखेरि पनि
है तो स्मल एंगल प्रिज्म नहीं बन है। तो स्मल एंगल प्रिज्म में के होता डेल्टा, डेल्टा को एंगल अफ डेविएसन हई, इसी इंसिडेंट राइट गयो इसी गयो रिफ्रैक्टेड भो हई, तो इंसिडेंट बा यह रिफ्रैक्टेड रे जो ये फेस बट निस्किन्छ हई, ये फेस को इंसिडेंट ये फेस को इमर्जेंट इंसिडेंट बा इमर्जेंट को जो डेविएसन छ एंगल अफ डेविएसन हई। तो स्मल एंगल प्रिज्म में हम एंगल अफ डेविएसन के आगे थी ए म्यू माइनस वन आक डिराइव करें हई, स्मल एंगल प्रिज्म में एंगल अफ डेविएसन ए म्यू माइनस वन आक हई, रो इसको हम लेखना मिलता तो यो डेल्टा इज इक्वल टू हई, यहाँ जो एंगल अफ डेविएसन यो डेल्टा तो डेल्टा इज इक्वल टू के लेखना मिलता तो ए म्यू माइनस वन लेखना मिलता। यो म्यू के को म्यू भयो तो अब यो ग्लास यो लेंस में जो ग्लास यूज करे ते ग्लास को म्यू होने भो रहा के होने भो एंगल अफ प्रिज्म जो कुन पर्सन को भो यो पर्सन को, यो पर्सन को एंगल अफ प्रिज्म होने भो रहा यहीं को हम भो यो डेविएसन भो डेल्टा ठीक है। तो यहाँ को डेल्टा यो डेल्टा के हो तो एवटे यो डेल्टा हाई, यो डेल्टा तो एवटे हो तो हमें के लेखना मिलो एच बाई एफ इजकल टू ए म्यू माइनस वन लेखना मिलो हाई। तो यहाँ बा आयो वन बाई एफ इजकल टू ए बाई एच आई सके म्यू माइनस वन हाई, एच लाई लगदे एच लाई तल लगदे हाई। तो यह हम ए बाई एच को रिलेसन हमें अलरेडी निकाली सकता, ए बाई एच को रिलेसन हमें अलरेडी निकाली सकता इसमें यहाँ हई, ए बाई एच को रिलेसन के निकाले ए बाई एच को रिलेसन हमें वन बाई आर वन प्लस वन बाई आर टू वाले निकाले हई, अब यहाँ ए बाई एच को ठावा के राखदिने वन बाई एफ इजकल टू ए बाई एच को ठावा राखदिने वन बाई आर वन प्लस वन बाई आर टू राखदिने। यो के आयो तो हम लेंस मेकर्स फर्मुला फोकल लेंथ को रिलेशन आयो हई, वने जी फोकल लेंथ के में डिपेंड करद भादा खेल जो लेंस में जो ग्लास यूज करे तो ग्लास को जो ग्लास तो लेंस बने हई तो ग्लास को रिफ्लेक्टिव इंडेक्स में डिपेंड कर आर वन आर टू भन्ना यो दुईटा को जो कर्व सर्फेस यो हई हो यो कर्व सर्फेस को रेडियस में डिपेंड कर हई, एवटा आर वन आर एवटा को भो हई रर को आर टू को आर को सर्फेस को रेडियस भो हई, तो अदला बदली जो जता को ले भो आर वन आर टू जता को ले भो हई, तो दुईटा तो रेडियस में डिपेंड करने भो हई, रेडियस अफ कर्वेचर में डिपेंड करने भो रिफ्लेक्टिव इंडेक्स में डिपेंड करने भो हई। तो अर्क के कुरा में डिपेंड करने भेन तो लेंस को थिकनेस में डिपेंड करने भेन हई, सपोज मैं यो यही स्फियर लाई यो रेडियस अफ कर्वेचर चेंज नगरिकन मैं यो लेंस मोटो कराने सकु कि सकते सकु हई, यो लेंस ले मैं रेडियस अफ कर्वेचर चेंज नगरिकन हई रेडियस चेंज नगरिकन मैं ये लेंस ले मोटो पतलो कराने सकु हई। तो कसरी कर सकता भादा खी यहाँ हेन सकता जो यो मैं रेडियस अफ दुईटा ये स्फियर ले दुईटा स्फियर को रेडियस चेंज नगरिकन मैं लेंस को मोटाई पतलाई चेंज कर सक सकिरा छैन ए सकिरा छ है ए जति जति इंटरसेक्ट गरायो जति बढी जति भित्र लगे यसलाई इंटरसेक्ट गर्नलाई है त्यति ठुलो यो लेंस बन्छ है। तो यसको मोटाईमा के फोकल लेंथ केमा डिपेंड गर्ने भएन भन्दाखेरि लेंसको मोटाईमा डिपेंड गर्ने भएन है, जुन थिकनेस हुन्छ लेंसको त्यसमा डिपेंड गर्ने भएन त्यसको फोकल लेंथ
है यही हेर्न सकिन्छ यही रेडियस चेन्ज नगरिकन मैले त्यसको थिकनेस यो चेन्ज हेरिरहेको छु है। त पातलो लेन्स देख्ने बित्तिकै त्यसको रेडियस ठुलो हुन्छ र मोटो लेन्स देख्ने बित्तिकै यसको रेडियस चाहिँ सानो छ भन्ने एजम्सन नराख्ने है। जेनरली हामीले अलि मोटो देख्यो भने के हुन्छ रेडियस सानो हुन्छ, जति बढी कर भयो त्यति नै सानो रेडियस हुन्छ र यो जति ठुलो कर भयो यो कर जति ठुलो मतलब यो जति प्लेन हुन थाल्यो मतलब है कम कर भयो जति कम कर भयो त्यति नै त्यसको रेडियस बढी हुन्छ है। त मतलब यस्तो खाले कर्व छ एकदमै यता पनि एकदमै कर्व छ दुइटै एकदमै कर्व भएर चाहिँ यो मोटो भएको चाहिँ त्यस्तो होइन है। हामीले चाहिँ यसको थिकनेस विदाउट चेन्जिङ द रेडियस है रेडियस चेन्ज नगरिकन चाहिँ लेन्सको थिकनेस पातलो मोटो गर्न सकिन्छ। पातलो छ लेन्स भन्ने बित्तिकै त्यसको चाहिँ रेडियस अफ कर्वेचर चाहिँ धेरै छ भन्ने एजम्सन राख्ने होइन है। यति कुरा बुझ्नुपर्छ लेन्स मेकर्स फर्मुला हो यो है। त हामीले जति रेडियस लिए पनि हामीले चाहिँ लेन्स चाहिँ पातलै बनाउँछ है एकदमै त्यो भड्डु मोटो गराउँदैन ठिक छ। कुरा बुझिन्छ कि बुझिँदैन यहाँ? अनि यहाँ एउटा कुरा के भयो भन्दाखेरि हाम्रो यो फर्मुला आयो म्यु माइनस वान वान बाई आर वान प्लस वान बाई आर टू र यो म्यु भनेको के हो ए म्यु जी हो है एयरबाट ग्लासमा गएको ठिक छ। त सपोज यो मैले यो लेन्सलाई वाटरमा इमर्ज गरिदिएँ भने लेन्सलाई वाटरमा इमर्ज गरिदिएँ भने के हुनु पर्यो त यहाँ डब्लु म्यु जी हुन पर्यो। तर हामीले यो फोकल लेन्थ अलरेडी बनाइसकेको छ है एमयुजी राखेर एमयुजी वान बाई आर वान आर टू राखेर चाहिँ यो फोकल लेन्थ हामीले त्यही फोकल लेन्थको हामीले लेन्स बनाइसकेको छ अलरेडी यो लेन्स बनिसक्यो अलरेडी बनिसक्यो। अब यो म्यु राखेर गरेर हामीले चाहिँ फोकल लेन्थ 17 सेन्टिमिटरको मैले चाहिँ यो लेन्स बनाइसकेको हो है जसको फोकल लेन्थ 17 सेन्टिमिटर छ भने चाहिँ मैले यसलाई वाटरमा इमर्ज गरेँ भने यसको फोकल लेन्थ चेन्ज हुन्छ कि हुँदैन भन्दाखेरि चेन्ज हुन्छ है यसको फोकल लेन्थ चेन्ज हुन्छ। जुन यो 17 सेन्टिमिटर थियो त्यो के को रेस्पेक्टमा म्यु थियो एयरको रेस्पेक्टमा रिफ्रेक्टिभ इन्डेक्स थियो ग्लासको रिफ्रेक्टिभ इन्डेक्स एयरको रेस्पेक्टमा थियो है त्यो हुँदाखेरि फोकल लेन्थ 17 थियो ठिक छ है। कुनै पनि यो यो सपोज लेन्स भयो भने त्यो लेन्सको चाहिँ यदि बनिसकेको छ भने त्यसको के कन्स्ट्यान्ट हुने भयो वान बाई आर वान प्लस वान बाई आर टू है यो त चेन्ज गर्न सकिँदैन अब गर्न सकिँदैन है। यसमा चेन्ज हुने भनेको यो म्यु है यो म्यु भनेको रेस्पेक्टमा हुन्छ है कसैको रेस्पेक्टमा एयरको रेस्पेक्टमा छुट्टै हुन्छ वाटरको रेस्पेक्टमा छुट्टै हुन्छ ठिक छ। लाइट कहाँदेखि कहाँ गयो भन्ने कुरा हो है। अहिले यो म्यु भनेको एयरदेखि ग्लासमा गएको है एयरदेखि ग्लासमा गएको म्यु हो एयरको रेस्पेक्टमा ग्लासको रिफ्रेक्टिभ इन्डेक्स हो ठिक छ। त लेन्सलाई हामीले पानीमा डुबाइदियो भने अब त्यहीँ त्यहाँ चाहिँ के हुनु पऱ्यो त वाटर म्यु जी हुन पऱ्यो है वाटर म्यु जी हुन पऱ्यो त्यसले गर्दाखेरि फोकल लेन्थ फरक आउँछ छुट्टै यसको फोकल लेन्थ के हुन्छ चेन्ज हुन्छ ठिक छ। यसको फोकल लेन्थ के हुन्छ त चेन्ज हुन्छ पानीमा डुबाएपछि अब फोकल लेन्थ कसरी चेन्ज हुन्छ कुनै पनि लेन्समा फोकल लेन्थ कसरी चेन्ज हुन्छ भन्दाखेरि त्यसको फोकसको पोजिसन चेन्ज भयो भने फोकल लेन्थ अटोमेटिक चेन्ज हुन्छ ठिक छ। सपोज एयरमा चाहिँ प्यारल रे अफ लाइट यहाँ भएर चाहिँ फोकस हुँदै गयो भनेर चाहिँ यो पोइन्टमा इन्टरसेक्ट गरे भने फोकस यहाँ बनाउनु ठिक छ भनेपछि फोकल लेन्थ यो आयो है। यसलाई वाटरमा इमर्ज गर्ने बित्तिकै यसको फोकस सरेर चाहिँ एक ठाउँबाट अर्को ठाउँ गयो है अर्को ठाउँमा जाने बित्तिकै फोकस जहाँ हुन्छ त्यहीँदेखिको डिस्टेन्स के हो त हाम्रो फोकल लेन्थ हो
त्यसरी हाम्रो फोकल लेन्थ चेन्ज हुन्छ है। त वाटरमा इमर्ज गर्दाखेरि छुट्टै फोकल लेन्थको फोकल लेन्थ आउँछ, एयरमा चाहिँ छुट्टै हुन्छ फोकल लेन्थ है। त फोकल लेन्थ यसरी फरक फरक ठाउँमा फरक फरक हुन्छ है। अब चेन्ज भएको हो भनेर चाहिँ अब दिमागमा राखे पनि भयो, अथवा फरक फरक ठाउँमा फरक फरक हुन्छ भनेर चाहिँ त्यसरी दिमागमा राखे पनि हुन्छ है। त एयरभन्दा वाटरमा राख्दाखेरि चाहिँ फोकल लेन्थ बढ्छ कि घट्छ भन्ने कुरा हो है। फोकल लेन्थ बढ्छ कि घट्छ त भन्दाखेरि हाम्रो चाहिँ एयरभन्दा चाहिँ वाटरको फोकल लेन्थ हाम्रो धेरै हुन्छ है। हाम्रो चाहिँ पानीमा डुबाएपछि हाम्रो फोकल लेन्थ के हुन्छ, इन्क्रिज हुन्छ, वाटरमा चाहिँ बढी हुन्छ फोकल लेन्थ। त्यो चाहिँ कसरी हुन्छ त, यसरी हुन्छ है। अब एयरमा सपोज फोकल लेन्थ हामीलाई एफएले डिनोट गर्यौँ, एयरको फोकल लेन्थ है, कुनै एउटा लेन्सको फोकल लेन्थ एयरमा चाहिँ एफए छ है, त्यसलाई चाहिँ ए म्यु युजी ग्लास भयो माइनस वान, वान बाई आर वान प्लस वान बाई आर टू के भयो त त्यसको रेडियस भयो, ठिक छ। यो थियो एयरमा, एयरको केस थियो है। अब त्यसलाई मैले पानीमा डुबाइसके पछाडि त्यसको फोकल लेन्थ चेन्ज भयो, सपोज त्यसको फोकल लेन्थ के भयो त एफ डब्लु भयो है, वाटरको फोकल लेन्थ त्यही लेन्सको। र त्यसमा मैले म्यु के को रेस्पेक्टमा लिनुपर्छ त, वाटर म्यु जी लिनुपर्छ है। लाइट कहाँदेखि कहाँ गह, वाटरदेखि ग्लासमा गह, ग्लासदेखि वाटरमा निस्कियो भनेपछि वाटर म्यु जी हुने भयो माइनस वान, वान बाई आर वान प्लस वान बाई आर टू है। जहाँ एयर थियो त्यहाँ अहिले के छ, वाटर छ, त्यही भएर जहाँ एयर छ त्यहाँको ठाउँमा वाटर राख्दिनँ है। धेरै यसमा कन्फ्युजन नराख्ने है। एयरको ठाउँमा के छ, वाटर छ, त एको ठाउँमा के राख्ने, डब्लु राख्दिने है। यो दुइटालाई डिभाइड गर्ने हो भने यो इक्वेसन वान भयो, यो इक्वेसन टू भयो, यो दुइटालाई डिभाइड गर्ने हो भने यसरी यो र यो क्यान्सल आउट हुन्छ, ठिक छ। यो एफ डब्लु कहाँ जान्छ, माथि जान्छ, एफए तल हुन्छ, ए म्युजी माइनस वान डब्लु म्युजी माइनस वान भयो है। हामीलाई ए म्युजी इजकल टु यसको भ्यालु चाहिँ हाम्रो 1.5 है, यो निकालेको भ्यालु हो, स्ट्यान्डर्ड भ्यालु हो एयरको रेस्पेक्टमा, ग्लासको रिफ्रेक्टिभ इन्डेक्स। अब त्यही ग्लासको है, एउटा पर्टिकुलर ग्लासको रिफ्रेक्टिभ इन्डेक्स हो त्यही ग्लासले, सपोज गरौँ कि यो लेन्स बनेछ है। अब वाटर म्युजी त हामीलाई खासै हुँदैन है, हामीलाई एयरको रेस्पेक्टमा सबैको रिफ्रेक्टिभ इन्डेक्स स्ट्यान्डर्ड गरेर निकालिएको छ है। वाटरको अरूको रेस्पेक्टमा सबैको रिफ्रेक्टिभ इन्डेक्स निकालिएको छैन है। त ग्लासको रिफ्रेक्टिभ इन्डेक्स वाटरको रेस्पेक्टमा छैन, निकालिएको छैन है। त वाटरको त होला एमयुडब्ल्यु इजकल टु 1.33, यो सबै न्युमेरिकलमा यही युज हुन्छ है। एमयुजी इजकल टु 1.5, एमयुडब्ल्यु इजकल टु 1.33 है, यो स्ट्यान्डर्डै हो। त यहाँ हामीले के लेख्न सक्छौँ, यहाँ एफडब्ल्यु एफए भइहाल्यो, यहाँ एमयुजी डब्लुम्युजीलाई डब्लुम्युजीलाई के लेख्न मिल्यो त, डब्लुम्युजीलाई डब्लुम्युए इन्टु एमयुजी, यो हामीले डिराइभ गरेका थियौँ है, यो रिलेसन हामीले डिराइभ गरेका थियौँ, ठिक छ। डब्लुम्युएलाई 1/एमयुडब्लु यसरी लेख्न मिल्छ, ठिक छ। त के आयो, एमयु जी बाई एमयु डब्लु आयो, आएन आयो है। एमयु जी इजकल टु के भयो, 1.5 भयो र यो 1.33, ठिक छ। त यो 1.5 माइनस 1 भयो, 1.5 बाई 1.33 माइनस 1, यो गर्दाखेरि कति आयो भन्दाखेरि हाम्रो 3.9 आयो एफडब्ल्यु बाई एफए। यहाँबाट एफडब्ल्यु इज कल टु 3.9 एफए है, भनेपछि हाम्रो जुन वाटरमा जुन फोकल लेन्थ हुन्छ त्यो चाहिँ 3.9 टाइम्स एयरको, एयरमा जुन फोकल लेन्थ हुन्छ त्यसको फोकल लेन्थको 3.9 टाइम्स, लगभग चार गुणाले बढ्छ है, झन्डै चार गुणाले
फोकल लेंथ बढ्दो रहेछ। यो कुरा बुझौँ है। त यो चाहिँ हामीले कन्भेक्स लेन्समा निकाल्यौँ, लेन्स मेकर्स कुन फर्मुला हो, लेन्स मेकर्स फर्मुला है, लेन्स कसरी बनाउने। त कन्केभ लेन्स पनि त बनाउनु पर्ला, कन्भेक्स लेन्स मात्र त बनाउँदिनँ, कन्केभ लेन्स पनि बनाउँछौँ। त कन्केभ लेन्स बनाउँदाखेरि कुन फर्मुला युज गरेर, मतलब त्यसको कस्तो हुन्छ त है, कन्केभ लेन्स बनाउनु पऱ्यो मलाई त त्यसको कस्तो कसरी बनाउने। त्यसको अब मलाई 15 सेन्टिमिटर फोकल लेन्थको कन्केभ लेन्स बनाउनु पऱ्यो भने त त्यसको पनि त चाहियो, लेन्स मेकर्स फर्मुला चाहियो कि चाहिएन, चाहियो है। त हामी कन्केभ लेन्सको अब गर्छौँ। त कन्केभ लेन्समा जस्ट केही पनि फरक छैन है, सेम प्रोसेस हो। यसमा पनि मैले अब यहाँ दुइटा गराइसकेँ, सेन्टर अफ कर्भेचर, र यहाँ चाहिँ जुन यो पोर्सन छ प्रिजमको पोर्सन है, जहाँ चाहिँ यो पोर्सनलाई प्रिजमको पोर्सन माने हो है, यति पोर्सनलाई, यो प्रिजमको पोर्सनको प्रिजमको एङ्गल जुन छ त्यो यहाँ बन्छ एङ्गल ए है। यो एङ्गल ए बनिसके पछाडि यो एङ्गल प्लस यो एङ्गल कति हुने भयो, 180 डिग्री हुने भयो। 180 भइसके पछाडि यो एङ्गल प्लस यो एङ्गल पनि कति हुन्छ त 180 नै हुन्छ है। भनेपछि यो एङ्गल केसँग बराबर भयो त, ए एङ्गल अफ प्रिजमसँग त बराबर भयो है। किन यो एङ्गल प्लस यो एङ्गल अफ प्रिजम के त 180 डिग्री, कसरी यो अलरेडी 90 डिग्री छ, यो अलरेडी 90 डिग्री छ है, यो त के हो नर्मल हो यो है। जुन सेन्टर यो सेन्टर अफ कर्भेचर, रेडियस अफ कर्भेचर के हुन्छ, नर्मल हुन्छ, रेडियस अफ कर्भेचर नर्मल हुन्छ। नर्मल भएपछि यो 90 डिग्री, यो 90 डिग्री भयो, 90-90 भइसक्यो। यो दुइटा जोडेपछि कति हुने भयो भन्दाखेरि यो एङ्गल अफ प्रिजम एसँग बराबर भयो है। यति आइसक्यो हाम्रो रिलेसन। अब यो हामीले टिटा मानिदिने, यो हाम्रो फाइ मानिदिने, सेम टु सेम प्रोसेस हो। ए इजकल टु टिटा प्लस फाइ भयो है, टिटा इजकल टु सेम पहिलाको जस्तै, यो हाम्रो के हुने भयो रेडियस अफ कर्भेचर आर टु, यो हाम्रो के हुने भयो रेडियस अफ कर्भेचर आर वान है। त टिटा इजकल टु के लेख्न पायो, एच बाई आर टु लेख्न पायो, फाइ इजकल टु के लेख्न पायो, एच बाई आर वान लेख्न पाइहाल्यो। यहाँबाट के आयो, ए बाई एच इजकल टु 1/r1 प्लस 1/r2 आयो, यो रिलेसन आयो यहाँबाट, ठिक छ ठिक छ। अब प्यारल रे अफ लाइट गराउने कसको, यो पोर्सनमा प्यारल रे अफ लाइट गराउने है, त्यही पोर्सनमा। अब त्यही पोर्सनमा प्यारल रे अफ लाइट गराउँदाखेरि फोकस हुँदै के हुनु भयो, त्यो जानी भयो यसरी डाइभर्ज भएर जानी भयो फोकस हुँदै है, यो फोकस हो। त यहाँबाट यो डिस्टेन्स के भयो त हाम्रो फोकल लेन्थ भयो, यो डिस्टेन्स के भयो हाम्रो फोकल लेन्थ हुने भयो भयो। त अहिले हाम्रो डेभिएसन कुन हुन्छ, एङ्गल अफ डेभिएसन भन्दाखेरि यो हाम्रो के हो इन्सिडेन्ट रेको पाथ हो, यसरी जानुपर्ने हो लेन्सले गर्दाखेरि यताबाट यसरी गयो भन्दा यतिले डेभिएट भयो, यो डेल्टा भयो है, यतिले डेभिएट भयो। त यहाँ भर्टिकल्ली अपोजिट एङ्गल यो पनि के हुन्छ त हाम्रो डेल्टा हुन्छ, यो अल्टरनेट एङ्गल यो पनि के हुन्छ हाम्रो डेल्टा हुन्छ, ठिक छ। अथवा करेस्पोन्डिङ एङ्गल, सिधै यो एङ्गल र यो एङ्गल करेस्पोन्डिङ एङ्गल बताएर यो डेल्टा देखाए पनि भयो। अब यो एङ्गल डेल्टा इजिकल टु पहिलाको जस्तै सेम एच बाई आर का पनि रेडियस, आरको भनेको एचसित बराबर हामीले लिन पाइन्छ फर स्मल एङ्गल है, स्मल एङ्गल, स्मल एङ्गलको कुरा छ नि यहाँ सबै। डेल्टा इजकल टु एच बाई एफ पहिलाको जस्तै यो सेम टु सेम, र स्मल एङ्गल प्रिजम डेल्टा इजकल टु के लेख्न पाइयो, ए म्यु माइनस वान स्मल एङ्गल प्रिजम, यहाँ पनि के बन्छ त स्मल एङ्गल प्रिजम बन्छ है। कन्केभ लेन्स होस् या कन्भेक्स लेन्स होस् है, प्रिजम बन्ने जुन पोर्सन छ त्यो अलिकति बेग्लै छ है, तर चाहिँ जस्ट प्रिजम चाहिँ प्रिजमको एङ्गल चाहिँ कन्भेक्स लेन्समा यता माथि बन्थ्यो होइन, तर यहाँ चाहिँ अहिले यहाँ भित्रतिर बन्यो यसरी है, एङ्गल केही फरक छैन
सेम टू सेम हो, कन्भेक्सी त सेम टू सेम हो है, एङ्गल के हुन्छ सानै हुन्छ यसको पनि, त्यति भन्न खोजेको है। यसको एङ्गल पनि के हुन्छ सानै हुन्छ, स्मल एङ्गल प्रिजम हुन्छ यो पनि है, कन्भेक्स लेन्स होस् या कन्केभ लेन्स होस् दुवै के हो स्मल एङ्गल प्रिजम बन्ने हो पोर्सनमा, ठिक छ। त यो दुईवटा डेल्टा के छ बराबर भयो, यो दुईवटा डेल्टा सेम हो, सेम डेल्टा हो डेभिएसन। त एच बाई एफ इजकल टु ए मी माइनस वान है, यहाँबाट के आयो एफ ए बाई एच मी माइनस वान, फेरि के आउँछ यहाँ ए बाई एच को रिलेसन यहाँ छ हाम्रो वान बाई आर वान प्लस वान बाई आर टू, त वान बाई एफ इजकल टु वान बाई आर वान प्लस वान बाई आर टू लेखिदिउँ के को ठाउँमा, ए को ए बाई एच को ठाउँमा, भनेपछि त्यही रिलेसन आउँदो रहेछ है। त चाहे तिमीले कन्भेक्स लेन्स बनाऊ चाहे कन्केभ लेन्स बनाऊ है, यही रिलेसन युज गर्नु पर्छ, यही रिलेसनबाट तिमीले कन्केभ लेन्स पनि बनाउन सक्छौ कन्भेक्स लेन्स पनि बनाउन सक्छौ है, यही रिलेसन युज गरेर। मलाई अब 15 सेन्टिमिटर लेन्थको फोकल लेन्थको मलाई चाहियो कन्भेक्स लेन्स अथवा कन्केभ लेन्स, त युज गर्नु पर्यो यही, दुइटैमा युज गर्नुपर्ने यही हो है।